मुआई खा को कल्पना कर कि सारा दुख को कारण अज्ञानता मान्छेले शारीरिक दुख पाओस् या मानसिक दुख राष्ट्रले भोग्ने दुख होस् या विश्वका कुनै जनजातिले भोग्ने दुख होस् यी सबै कुराको मूल कारण भनेको मान्छेको अज्ञानता। यो महावाणीलाई यो महान सन्देशलाई यो महान जीवन दर्शनलाई हामीले आफ्नो घर घरमा आफ्नो गोजीमा टाँस्ने एउटा चिटको रूपमा बोकेर हिँड्नुपर्छ। किन भन्नाले मान्छेलाई के लाग्छ कि दुनियाँ खराब छ त्यसकारण म पनि खराब छु लाग्छ। याद राख्नुहोस् दुनिया खराब भयो भने त तपाईँ खराबै हुँदैन। यो कुरा याद राख्नुहोस् जब दुनियाँ खराब हुन्छ तपाईँ त असल हुनुहुन्छ। किन भन्नाले म भन्दा खराब दुनियाँ छ म के को खराब त्यसकारण तपाईँले दुनियाँ खराब भयो भनेर चिन्ता गर्नु हुँदैन खुसी मनाउनु पर्छ त्यसकारण त म असल भएँ यिनीहरू खराब छ। दुनियाँमा खराबी मान्छे बढ्यो भने बधाई दिनुहोस् या यार थ्याङ्क यू म आफूलाई उठाउन नसकेको त खसेको कारणले मैले आफूलाई उठेको देखेँ। त्यसकारण दुनियाँको चिन्ता बोकेर बाँच्न आवश्यकता छैन नि। र यही कुरालाई यति मात्रै भन्ने हो भने यो दर्शन बन्ला यो मनोगत कुरा बन्ला। म कुनै पनि कुरालाई मनोगत रूपमा मात्र पेस गर्न चाहन्न किन भन्नाले युगको भाषा विज्ञान हो साइन्स र टेक्नोलोजी भएको कारणले गर्दा कुनै पनि रिसर्चमा आधारित नभएका कुरा त्यो एक्लो कुरो कसैको लागि जीवन दर्शन मार्गदर्शन नहुनसक्छ। अत बन्धुहरू म तपाईँहरूलाई त्यो व्यक्तिसँग परिचय गराउँदैछु जसले अमेरिकालाई उठाउन सघाए त्यो व्यक्ति जसले अमेरिकालाई गरिब दरिद्र हुने बाटोबाट जोगाइदिएका थिए बर्बाद र पतन हुनबाट जोगाइदिएका थिए त्यो व्यक्ति डाक्टर थोमस स्ट्यानले। याद राख्नुहोस् यो नाम डाक्टर थोमस स्ट्यानले जसले आफ्नो जिन्दगीको 12 वर्षलाई अमेरिकाको समस्यामाथि अध्ययनमा लगाए। उनले 12 वर्षसम्म कि अमेरिकी जनताले साँच्चै दुःख भोग्ने दिन आयो त
किन भन्नाले 1960 को दशक भन्दा अगाडि सम्म अमेरिका प्रगति को शिखर में लम्किदै थियो, तर 60 को दशक देखि अमेरिका में आर्थिक रूप में समस्या उत्पन्न भएको देखियो। अमेरिका में थरी थरी का हल्लाहरू सुनिन थाल्यो कि अब अमेरिकी अर्थतंत्र धराशायी हुँदैछ, अब अमेरिकी जनता को दुर्दिन आउँदैछ, अब अमेरिकीहरू पनि अरु देश जस्तै आर्थिक मामला में समस्या भोग्न बाध्य हुने छन्। यी कुरा सामान्य मान्छेको कुरा भए बेग्लै हुन्थ्यो, तर यी कुरा भन्दै छन् अर्थशास्त्रीहरू, यी कुरा भन्दै छन् देशका विद्वानहरू, यी कुरा लेखिँदै छन् पत्रिकामा, कन्किँदै छन् रेडियोमा, देखाइँदै छन् टेलिभिजनको पर्दामा। अनि त जनतालाई के चाहियो? त्यही होला नि त कि अमेरिका अब दुर्दिनको शिकार हुँदैछ, यो भयावह स्थिति, अब अमेरिका दुर्दिनको शिकार भोग हुँदैछ भन्ने यो भयावह जुन स्थिति हो, यो स्थिति, यो अमेरिकाको स्थिति साँच्चै भयावह छ त? साँच्चै यो कुरा हो त? यद्यपि यो पत्रिकाले भनिरहेकै छ, अखबार पत्रिका या टेलिभिजनको माध्यमबाट सञ्चारको माध्यमबाट आइरहेकै हो, विद्वानको मुखबाट ओक्रिएकै कुरा हुन्। त्यसैले थॉमस स्टेनले यो कुरामाथि चिन्तन गरे, अध्ययन गरे, मनन गरे। एक दिनको कुरा होइन, एक महिनाको कुरा होइन, 12 वर्षको अध्ययन, र 12 वर्षको अध्ययनपछि उनले एउटा अनौठो कुरा अमेरिकी जनताको अगाडि राखे। याद राख्नुहोस् यो कुरा, उनले एउटा अद्भुत कुरा, जुन मूलधारबाट आइरहेको कुरा भन्दा बेग्लै कुरा जनताको अगाडि सारे। त्यो कुरा के हो त भन्नाले, कि अमेरिकी जनता हरेक 24 घन्टामा 213 जना भन्दा बढी अमेरिकी जनता करोडपति बन्दैछ। क्यान यु इमेजिन इट? त्यो बेला जुन बेला अमेरिकी अर्थतन्त्र खस्किँदै थियो, जुन बेला अमेरिका धराशायी हुने आशंका बढ्दै थियो, त्यो बेला पनि अमेरिकामा 213 भन्दा बढी मान्छे 24 घन्टामा करोडपति बन्ने क्रम जारी थियो। क्यान यु इमेजिन इट? जबकि मान्छेले हाहाकार यस्तो मचाइदिएका थिए अर्थशास्त्रीहरूले कि अब अमेरिका समाप्त हुँदैछ, अब अमेरिकाको अर्थतन्त्रमा ह्रास आइरहेको छ। अब के अर्थशास्त्रीहरूले भनेका कुरा गलत हुन् त? नो, याद राख्नुहोस्, अर्थशास्त्रीको कुरा गलत थिएन। यो पनि याद राख्नुहोस्, किन भन्नाले हामीलाई सिकाएको, हामीलाई हुर्काएको तरिका त के त भन्नाले, यदि कोही ठिक छन् भने हामी गलत हुनुपर्छ, या हामी ठिक छौँ भने कोही गलत हुनुपर्छ। यो विरोधाभास पूर्ण मान्यता, यो मान्यता यस्तो कि जसले कि हामीलाई पतन गराउन सहयोग गर्छ, कि हामीलाई के लाग्छ त भन्नाले, म ठिक भएपछि मेरी श्रीमती गलत नै हुनुपर्छ, या म ठिक भएपछि मेरा श्रीमान गलत नै हुनुपर्छ, आमा बाउ ठिक भएपछि छोराछोरी गलत नै हुनुपर्छ, या एक पक्ष ठिक भएपछि अर्को पक्ष गलत नै हुनुपर्छ भन्ने जुन मान्यता हो, यो मान्यता मान्छेको पतनको कारण हो। यथार्थ त यो हो कि तपाईँ ठिक भएपछि अरू पनि ठिक हुन्छ, किन भन्नाले ठिक हुने लाइसेन्स तपाईँ मात्रै त पाएको होइन, ठिक हुने लाइसेन्स तपाईँको गोजीमा मात्रै आएको होइन, हो भने तपाईँले त्यो लाइसेन्सलाई रद्द गर्दा राम्रो हुन्छ, किन भन्नाले तपाईँ ए म पनि ठिक छैन, ऊ पनि ठिक छैन, त्यसो भए ठिकै छ नि त कुरा। यार यहाँ समस्या त कहाँबाट आयो भन्नाले, म ठिक छु यो ठिक छैन, यसलाई ठिक पार्नु पर्यो, पिटेर कुटेर गाली गरेर घुसखुवाएर या बन्दुक देखाएर जसरी पनि ठिक पार्नु पर्यो। यो सबै देशमा यहाँ सबैले यही लाइसेन्स पाइरहेको छ, आफू ठिक भएको लाइसेन्स छ उनीसँग, अनि अरू गलत भएको लाग्छ उनीहरूलाई। तर यथार्थ के हो त भन्नाले, तपाईँ जति ठिक हुनुहुन्छ त्यति नै तपाईँको विरोधी पक्ष पनि ठिकै छन् भन्ने कुरा तपाईँलाई थाहा छैन, किन भन्नाले जुन लाइसेन्सको आधारमा तपाईँ एकदम छाती फुलाएर हिँड्दै हुनुहुन्छ, बन्दुक उठाएर हिँड्दै हुनुहुन्छ, त्यही लाइसेन्स अरूको गोजीमा पनि छ, र त उसको पनि बन्दुक उचालिँदैछ। याद अन्त हम किसी से कम नहीं, हमको मिटा दे जमाने में ये दम नहीं, हमको मिटा दे जमाने में ये दम नहीं, हमसे है जमाना जमाने से हम। सबैको कानमा खुसुक भन्ने यही कुरा, समस्या त यही। अतः मित्र याद राख्नुहोस्,
तपाई ठीक हुँदैमा अरु गलत हुनु पर्दैन, तपाई गलत हुँदैमा अरु ठीक हुनु पर्दैन भन्ने कुरा बुझौँ। एकै पल्ट तपाई पनि ठीक अरु पनि ठीक हुन सक्छ। जस्तै एउटा सामान्य उदाहरण पेश गरौँ, यो टेबल, यो कफी टेबल जुन अगाडि छ, यो टेबल कहाँ छ भनेर तपाईँहरूलाई मैले बताउने हो भने मैले चाहिँ बताउनै पर्छ यो पश्चिममा छ, तर तपाईँहरूले यो पूर्वमा भन्नुहुन्छ, मलाई थाहा छ। अब के झगडा गर्ने हामी? अब चुनाव त म जान्दै जान्दिनँ चुनाव, किन भन्नाले बहुमत तपाईँहरूको छ त्यहाँ। यार चुनावमा त म मरे नि जान्न, किन भन्नाले चुनावमा गयो भने म हार्छु, तर म हारे पनि सत्य हार्दैन मित्र, किन भन्नाले मेरो सत्य त यही हो कि यो पश्चिममा छ, या हाम्रो सत्य त यही हो यो पश्चिममा छ। ल तपाईँहरूको सत्य होला यो पूर्वमा, तपाईँहरू सम्हाल्नु छ आफ्नो सत्य, हाम्रो सत्यमा थियो आक्रमण गर्न पाइँदैन, याद राख्नुहोस्। त्यस्तै उताबाट सोध्ने हो भने जवाफ अर्कै आउला, यो टेबल पूर्वमा पनि होइन पश्चिममा पनि दक्षिणमा छ। ल यहाँबाट फेरि अर्को उल्टो जवाफ, यो टेबल कहाँ छ त भन्नाले उत्तरमा त त्यो छाइदिएला, अनि झगडा गर्ने नगर्ने। यस कारण यो टेबल कहाँ छ भन्नाले यो टेबल सवाल यो हुँदै होइन, टेबल कहाँ छ सवाल यो होइन, तपाईँ कहाँ हुनुहुन्छ सवाल यो। अत यो टेबललाई नछोइकन घुमाइदिउँ, जादु सिकेर आछ कि नछोइकन घुमाइदिने। मैले यो टेबललाई छुन्न तर मैले चाहिँ घुमाइदिन्छु, जस्तै यो अहिले चाहिँ पश्चिममा परिरहेको छ, म यहाँ गएर उभियो त्यसैले त भनिएको नहलाना है तो नदिया में आओ किनारे पे खाक रखा, प्यार करना है तो बाहों में आओ इशारों में खाक। तो बन्धु पुनः फर्कौँ थोमस स्टेनले, डाक्टर थोमस स्टेनले हरेक 24 घन्टामा हरेक वर्ष अमेरिकामा 80,000 मान्छे करोडपति बन्दैछन्, मिलियनेर बन्दैछन् भने के अमेरिका बर्बादी हो भने नभन्ने। अब यसको मतलब अर्थशास्त्रीहरू गलत होइनन्, न अर्थशास्त्रीहरू गलत थिए जसले अमेरिका पतन हुँदैछ भने, न स्टेनले गलत हुन् जसले अमेरिकी जनताहरू प्रति क्षण करोडपति बन्दैछन्। यहाँ सत्य दुवै सत्य हो, गौर गर्नुहोस् यसलाई। अमेरिकी अर्थशास्त्रीहरूको कुरा पनि ठिक हो, सत्य हो, र थोमस स्टेनलेको कुरा पनि ठिक। अमेरिकी अर्थशास्त्रहरूले जुन लेभलमा कुरा गर्दैछन् त्यो लेभललाई म्याक्रो लेभल भनिन्छ, MACRO, म्याक्रो। म्याक्रो भनेको विशाल, विराट, स्थूल। म्याक्रो लेभलमा राष्ट्रिय अर्थतन्त्रमा राष्ट्रको हिसाबले त्यो कुरा ठिक थियो, किन भन्नाले 50 दशकमा अमेरिका जुन हानेर पुगेको थियो 60 आउँदा आउँदै उसको अर्थतन्त्र धल्मल्यो चल्मल्यो, कुरा गलत थिएन कुरा ठिक थियो। यही त कुरा गलत भएको भए त हुन्थ्यो नि, तर ठिक हुन्छन् सबै, याद। अमेरिकी अर्थशास्त्रीहरूले अमेरिकाको इतिहासलाई तुलना गरेर, अमेरिकाको पूर्व घटनालाई तुलना गरेर 50 दशकलाई तुलना गर्दाखेरि डेफिनेटली नै अमेरिका पतन भएको, पहिलाभन्दा पतन भएको तुलना हो। यो तुलनाले अमेरिकी अर्थशास्त्रीहरूले लेख्न थाले, किनभने उनीहरू पिएचडी होल्डरहरू लेख्छन्, छापिन्छन्, पत्रकारहरूले आँखा चिम्लेर उनीहरूको कुरा जनताको अगाडि ल्याइदिन्छन्, किन भन्नाले उनीहरू ठुला मान्छे, अरे उनीहरू चाहिँ लाइसेन्स पाएका, अरे यो इन्भर्टेड कमामा लाइसेन्स पाएका। तर उनीहरूले लाइसेन्स पाएकाहरूले यो कुरा किन ल्याए त भन्नाले सिम्पल्ली उनीहरूले पुरानो अर्थतन्त्रसँग तुलना गर्दै थियो, तुलना गर्दा उनीहरू खस्केको हो, र संसारको सबभन्दा ठुलो बेइमानी तुलना, याद राख्नुहोस्, संसारको सबभन्दा ठुलो बेइमानी तुलना हो। तुलनाकै कारण मान्छे बर्बाद हुन्छन्, र बर्बाद हुने मान्छे ठिकसँग तुलना गर्यो भने आबाद पनि हुन्छ, तुलनाको कारण। एउटा कहानी सुन्नुहोस्, संसारमा सबभन्दा खरायो कमजोर प्राणीमा गनिन्छ,
खरायो सबभन्दा कमजोर प्राणी मध्येका हुन्। किन भन्नाले कुकुरले पनि खाइदिने, बाघले पनि खाइदिने, भालुले पनि बाँकी नराख्ने, चितुवाले पनि नछोड्ने, बाँसोले त देख्नै नहुने, हुँदारले हुँदा हुँदा मान्छेले सुद्धा। त्यसकारण खरायोको मिटिङ डाकियो, राष्ट्रिय सम्मेलन राति भेला, खरायोहरूको राष्ट्रिय भेला बोलाइयो, बसियो मिटिङ र म्यान्डेटबाट पास गरियो कि हामी सबै यो सृष्टिको सबभन्दा कमजोर प्राणी, त्यसकारण हाम्रो बाँच्नुको कुनै अर्थ छैन। किन भन्नाले हामीलाई जसले पनि खाइदिन्छ, किन भन्नाले हामीलाई जसले पनि चिजोमिचो गर्छन्, दुर्व्यवहार गर्छन्, त्यसकारण हाम्रो बाँच्नुको अर्थ छैन। यो धरतीमा हामी केही पनि गर्न नसक्ने प्राणीको रूपमा छौँ, त्यसकारण म्यान्डेटमा चाहिँ पास के गरियो त भन्नाले जम्मै गएर आत्महत्या गर्ने, नदीमा कुदेर आत्महत्या गर्ने, किन भन्नाले बाँच्नुको अर्थ छैन, हामी सबभन्दा कमजोरी, परमात्माले हामीमा त्यो अन्याय गर्यो। त्यसपछि चाहिँ त्यसमा लिडरले चाहिँ लिड गरे, ल आत्महत्या गर्ने, ल जाउँ, ए खरायो गोबठान है, पुरा जङ्गलका खरायोहरू आत्महत्या गर्नको लागि नदीको किनारमा आउँदै थिए। जाडो महिना थियो, जाडो महिना भएको कारणले गर्दा नदीको किनारमा भ्याउताहरू घाम ताप्दै भ्याउँदै भ्याउँदा खरायोको जुलुस, ए खरायोको जुलुस यति बढी थियो, यति बढी थियो, हिजो अन्तर्राष्ट्रिय त्यो सम्मेलनको अगाडि भन्दा बेसी थियो। त्यो जुलुस देखेपछि, जुलुस देखेपछि सबैलाई डर लाग्छ नि है, किन भन्नाले रविन्द्रनाथ टैगोरले एक ठाउँमा भनेका छन्, म्यान इज काइन्ड बट मेन आर क्रुएल, मान्छे दयालु हुन्छ तर मान्छेहरू खराब हुन्छन्, खुँखार हुन्छन्। एकजनासम्म चाहिँ दयालु हुन्छ, उसले केही पनि गर्दैन, ग्रुपमा बस्यो भने ऊ जति खुँखारहरू कोही पनि हुँदैन, किन भन्दा उसलाई भ्रम जाग्छ म लिडर हुँ भन्ने। एक्लै लिडर भए पो, याद राख्नुहोस् जुन दिनमा एक्लै बस्दा पनि लिडरको फिलिङ हुन्छ त्यो हो साँच्चै लिडरसिप। अब ग्रुपमा बस्दा लिडर हुनु ठुलो कुरा होइन। त्यसकारण म्यान इज काइन्ड बट मेन आर क्रुएल, जब ऊ जम्मा हुन थाल्छन् उसमा भ्रम पैदा हुन्छ म ठुलो भन्ने कुरा, याद राख्नुहोस्। अत खरायोहरूले आत्महत्या गर्ने सिलसिलामा नदीको किनारमा जब पुगे भ्याउताहरू डराएर चाहिँ फु फु धाम फालेर भागे। अचम्म भयो उसलाई, जीवनमा पहिलोचोटि देखे कि आफूदेखि भाग्ने पनि प्राणी रहेछ दुनियाँ। मैले त आफूलाई खत्मै खानेको भए, म जति हामी जति खत्तम होइन भने, सबैले खाने, सबैले ठिचोमिचो गर्ने, तर हामीभन्दा पनि कमजोर प्राणी रहेछ दुनियाँ। हाम्रो गोमलजीलाई त्यही लाग्यो, किन भन्नाले हामीले आफूले जहिले पनि आफूलाई बाघसँग तुलना गर्छौँ, स्यालसँग तुलना गर्छौँ, कुकुरसँग तुलना गर्छौँ, अनि हामी जम्मै निरीह जस्तो लाग्छ। अरे यार आउँदा आउँदै भ्याउँदो कहाँ पुग्दा नपुग्दै भ्याउँदो भागेको देखेर अनि लिडरले के भने, ठेरो कोही आत्महत्या नै गरेगा। एकाएक कोही आत्महत्या नै गरेगा, सबै छक्क भयो, किन किन नगर्ने आत्महत्या, म्यान्डेटमा पास भइसक्यो त्यहाँ। अनि उनी लिडर न हो, उनले के भन्छन्, किन थाहा छ हामीले त त्यो म्यान्डेटमा पास गर्नुको मतलब त के थियो त भन्नाले हामीभन्दा कमजोर प्राणी चाहिँ दुनियाँमा छैन भन्ने चाहिँ हामीलाई लागेको, किनभने हामीलाई आफूलाई चाहिँ जहिले पनि आफूभन्दा बलवानसँग तुलना गरियो र हामी कमजोर परेको रहेछ, तर हामीभन्दा पनि कमजोर प्राणी रहेछ, नत्र हामी आउँदा किन भाग थियो नि। अत अब आत्महत्या गर्नुको आवश्यकता छैन, फर्कौँ, फेरि फर्के, त्यसकारण जङ्गलमा अझै खरायो भन्छ। यार यो तुलना भनेको बडो अनौठो कुरा, यदि तपाईँको तुलना ठिक ठाउँमा पऱ्यो भने तपाईँलाई चाहिँ उठाउँदो पनि रहेछ, बचाउँदो पनि रहेछ, गलत ठाउँमा पऱ्यो भने आत्महत्याको लागि उक्साउँदो पनि रहेछ। त्यसकारण कसैले आत्महत्या गरेका छन् भने याद राख्नुहोस् त्यसको कारण उसले तुलना गरेर बसेको हुन्छ, मैले पैसै कमाउन सकिनँ अरूले धेरै कमाए। अरे यार चराले पनि त पैसा कमाउँदैन आत्महत्या गरेर, तपाईँ देख्नु भएको छ साँढेले चाहिँ पैसा कमाउँदै हिँडेको, तर आत्महत्या कोही साँढेले गरेको। अत यो तुलना हो, त्यसैले हाम्रो गलत तुलनाको कारणले गर्दा पनि
हामीमा गलत मनोविज्ञान मानसिकता पैदा हुन्छ, जसको कारणले गर्दा हामी जहिले पनि पतनतिर चाहिँ लागिरहेका हुन्छौँ। याद राख्नु, समाज भनेको एउटा गोल घेरामा हिँड्छौँ हामीहरू, हामीभन्दा अगाडि कोही हुन्छन् जहिले पनि। गोल घेरामा तपाईँ जति कुदे पनि तपाईँभन्दा अगाडि कोही रहन्छ नै र तपाईँभन्दा पछाडि पनि कोही रहन्छ, यो सत्र तथ्यलाई याद राख्नुहोस्। त्यसकारण सायद परमात्माले हामीलाई गोलो संसार दिए, किन भन्नाले यो गोलो घेराभित्र जति कुदे पनि तपाईँको अगाडि कोही न कोही रहन्छन्। अनि जति कुदे पनि तपाईँको पछाडि पनि कोही रहन्छ। राष्ट्रलाई चाहिँ जोड्ने केले त जनताले, यसकारण राष्ट्र जता जाओस् तर जनता आफ्नै ठाउँमा बस्नु। राष्ट्र जता जाओस् त्यो तपसिलको कुरा हो, मूल कुरो भनेको तपाईँ कता जाँदै हुनुहुन्छ। किन भन्नाले राष्ट्र म्याक्रो लेभलको कुरा हो, त्यो तपाईँको पहुँच बाहिरको कुरा हो। राष्ट्रलाई बर्बादीबाट जोगाउनु तपाईँको पहुँच बाहिरको कुरा हुनसक्छ, तर तपाईँले आफ्नो बर्बादीबाट जोगाउनु आफूलाई त्यो तपाईँको पहुँचभित्रको कुरा हो। हरेक मान्छेले आफूलाई जोगाउने हो भने, आफूलाई बचाउने हो भने राष्ट्र त त्यतिकै बच्छ। यसकारण यो कुरालाई याद राख्नुहोस्, म्याक्रो लेभलमा अमेरिका पतन भए पनि माइक्रो लेभलमा अमेरिका उठ्दै थियो। यो अवधारणा जब स्टेनले, डक्टर स्टेनले संसारको अगाडि या अमेरिकाको अगाडि सारे, अमेरिकी जनतामा पुनः उत्साह पलाउन थाल्यो। हिजो सम्बन्ध खत्तम भए, अब अमेरिका, अब अमेरिकी जनताको हालत बर्बाद हुँदैछ भन्ने लागेकाहरू, अनि उनीहरू चाहिँ उठे। उनीहरूले भने होइन, राष्ट्र जता गइरहे पनि जनताले आफूलाई त्यो ठाउँमा पुर्याउन सक्दो रहेछ कि जनताले आफूलाई उठाउन सक्दो रहेछ। हरेक 24 घन्टामा 213 भन्दा बढी अमेरिकीहरू यदि करोडपति हुँदैछन् भने यसलाई पतन मान्नु हुँदैन, यसलाई उत्थान मान्नुपर्छ। यो उत्साहको कारणले गर्दा आज अमेरिका हामीले देखिरहेका छौँ कि 60 को दशकदेखि डिप्रेसन भोगेको, डिप्रिसिएसन ह्रास, आर्थिक ह्रास भोगेको यो अमेरिका आज संसारमा त्यो समस्या चाहिँ झेलिरहेको छैन जुन समस्या उनले झेल्दै आएको थियो। आज उनीहरूमा जुन उत्साह छ, आज उनीहरूले जुन शक्ति र सम्पत्ति सञ्चय गरेछ, त्यो संसारकै लागि चाहिँ चुनौती पनि बनेको छ, ईर्ष्याको कारण पनि बनेको छ, संसारकै लागि प्रेरणाको स्रोत पनि बनेको छ। यसकारण हामीले बुझ्नुपर्छ, यस्तो अमेरिकी जनता या अमेरिकी राष्ट्रलाई चाहिँ पतन हुनुबाट जोगाउने त्यो मान्छे डक्टर थमस स्टेनले, उनले गरेको केही पनि होइन, जनतामा उत्साह जगाइदिने काम गरे। कसरी उत्साह जाग्यो त भन्नाले एउटै कारणले कि राष्ट्र पतन हुँदै गरेको होला तुलनात्मक रूपमा हिजोसँग तुलना गर्दा, तर जनता पतन भइरहेको छैन, जनता अगाडि बढिरहेको छ। त्यसकारण यहाँ दुवै छ, एकातिर पतन छ, एकातिर चाहिँ उत्थान छ। यो कुरा मैले हजारौँपल्टको उदाहरणबाट सुन्नुहोस्, यो ग्लास आदि खाली पनि छ, यो ग्लास आदि भरेको पनि छ। भरेकोमा आँखा लगाउने हो भने तपाईँ खुसी हुनुहोला, खालीमा आँखा लगाउने हो भने दुःखी हुनुहोला। भरेको हेर्ने हो भने वाह, अझै बाँकी छ, खालीमा। त्यसकारण ग्लास भरेको पनि हो, खाली पनि हो, हेर्ने कहाँ काम तेरो हो। यदि हामीले तल भरेकोमा हेऱ्यौँ भने अझै आशा छ, अझै उत्साह छ, उमङ्ग छ, यदि माथि हेऱ्यौँ भने बर्बादीतिर हामी पीडित हुन्छौँ। अत यस्तै हो, यो ग्लासको उपमा उदाहरण माइक्रो लेभल र म्याक्रो लेभललाई चाहिँ बुझ्नुहोस्। स्टेनले, डक्टर स्टेनले म्याक्रो लेभलमा जनताको आँखा अर्थशास्त्रको मामलामा, अर्थतन्त्रको मामलामा खाली ठाउँमा परिरहेको बेला, अर्थशास्त्रीहरूले जनतालाई चाहिँ खाली ठाउँमा फोकस गराइरहेको बेला, उनले अनायास अर्को बाटोमा फोकस गराइदिए, जुन बाटोलाई माइक्रो लेभल भनिन्छ र अमेरिकालाई उठाउनलाई सहयोग। त्यसकारण हाम्रो देश या नेपालको कुरा गर्दा पनि हामीले त्यही सिक्नुपर्छ यो पाठ कि देश भनेको जनता हो। त्यसकारण जनताले आफूलाई जबसम्म उठाइरहन्छन्, जबसम्म आफूलाई माथि पुर्याइरहन्छन्, तबसम्म हामीले यो बुझ्नुपर्छ कि राष्ट्र पतन भइरहेको छैन। किन भन्नाले यस्ता राष्ट्रिय सङ्कट हिजो पनि थियो, अस्ति पनि थियो, जहिले पनि थियो। यो राष्ट्रिय सङ्कटको कुरा गर्ने हो भने यो देशमा विचार गर्नुहोस् त, किराँत कालमा किराँतहरूले शासन गरेको यो देश है, राष्ट्रिय सङ्कट आएर त शासन थियो,
संकट होइन त्यो राष्ट्रिय संकट वंश फेरियो कहाँ किराटले शासन गरिरहेको लिच्छवीले शासन गर्दा गर्दा मल्लको हातमा गयो कि राष्ट्रिय संकट होइन त्यो मल्लले शासन गर्दा गर्दा शाह वंशमा गयो कि त्यो शाह राष्ट्रिय संकट होइन त्यसकारण राष्ट्रले त्यो संकट भोग्छन् नै बाबा राष्ट्रले संकट भोग्नु ठुलो कुरा होइन त्यो त प्रकृतिको नियम हो याद राख्नुहोस् तर जनताले सङ्कट भोग्नु नभोग्नु प्रकृतिको नियम होइन बुद्धिको नियम जनताले कहाँ ध्यान दिन्छ त्यस यदि उसले नकारात्मक कुरामा ध्यान दिन्छ भने राष्ट्र आबाद भएको बेलामा पनि ऊ बर्बाद हुन्छ यदि उसले सकारात्मक कुरामा ध्यान दिने हो भने राष्ट्र बर्बाद भइरहेको बेलामा पनि ऊ आबाद हुन सक्छ त्यसकारण चाहिँ जनताको मूल नारा या मूल फोकस भनेको आफूलाई उठाउनेतिर हरेकले फेरि आफूलाई उठाउनु भनेको स्वार्थको कुरा होइन त्यसकारण यसलाई चाहिँ कतिले स्वार्थको लेख पनि लाउनुहुन्छ तपाईँको कुरा सुन्दा त राष्ट्र जाए भाँडमै आफू मात्रै नाचौँ मै खाउँ मै लाउँ जस्तो लाग्ला तर कुरो यस्तो होइन यदि यसरी बुझ्यो भने तपाईँ अझै माइक्रो लेभलमा बुझ्दै हुनुहुन्छ म माइक्रो लेभलको कुरा गर्दैछु यार देशमा माइक्रो बस आइसक्दा पनि तपाईँ माइक्रो लेभलमा अझै तपाईँ त्यो भ्वाक बसको लेभलमा त कुरा गर्नुभयो त्यो भ्वाक भ्वाक बस त चाहिँ सहरमा छिर्दैन तर माइक्रो बस स्वाट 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 त्यसैले यदि तपाईँले बुझ्नु भएको त्यो बुझेको त गलत होइन तर नकारात्मक कुरा बुझ्नुभयो याद राख्नुहोस् तपाईँले बुझेको त ठिकै हो नकारात्मक ठिक चाहिँ समाउनु भयो तपाईँले वास्तविकता त यो हो कि हामीले माइक्रो लेभलको कुरा गर्दैछौँ अब यो पनि सुन्नुहोस् त्यसकारण हामीले एउटा नारा दिएका छौँ यो कुरालाई अन्यथा नलिनको लागि हामीले के भनेका छौँ भने यो राष्ट्रलाई चाहिँ जगाउनु छ भने हामीले विभिन्न चाहिँ ज्ञानहरू अगाडि सारेका छौँ जसलाई हामी मनोक्रान्तिका हतियार भन्छौँ र अहिले हाम्रो नारा छ हरेकले अर्को एकलाई सिकाऊ हरेकले अर्को एकलाई सिकाऊ राष्ट्रलाई जगाऊ यही हो नारा किनभने तपाईँले जानेको सिकेको कुरा अब जस्तै तपाईँले भर्खरै मात्रै 8:30 बजेबाट यहाँ मनोक्रान्ति योग सिक्नुभयो थोरै नेपाल टेलिभिजनबाट तपाईँले सिक्दै हुनुहुन्छ तपाईँले सिकेका कुराहरूलाई तपाईँको दायित्व एउटा छ म तपाईँसँग धेरै डिमान्ड गर्दिनँ म तपाईँसँग धेरै माग्दिनँ म तपाईँसँग एउटा चिज चाहिँ जरुर माग्छु त्यो के त भन्नाले तपाईँले सिक्नुभएको कुरा कम्तीमा एकजनालाई सिकाउनु अनि बाह्य नियम बनाउनुहोस् यो जीवनको धर्म र मर्म बनाउनुहोस् मैले जुन कुरा सिकेँ एकलाई सिकाउँछु एकजनासँग त जोडेकै हुन्छ हामीहरू नपत्या हेर्नुहोस् त दायाँ बायाँ दुई दुईजनासँग जोडेको होला त्यस्तै हो समाजमा बस्दाखेरि त जोडेका हुन्छौँ त्यसकारण कम्तीमा मैले सिकेको कुरा एकजनालाई म सिकाउँछु र जसलाई सिकाउँछु उनलाई पनि खुसुको कानमा के भन्छु भन्दा तँलाई त सिकाउँछु यार तर तैँले पनि गुरुदक्षिणा दिनुपर्छ मलाई के गुरुदक्षिणा भन्नाले अर्को एकजनालाई सिकाउ अनिवार्य अनि यो कुरा तैँले त्यसलाई पनि भन्नुपर्छ जसलाई सिकाइन्छ यार गुरुदक्षिणा तिर्नुपर्छ सित्तैमा केही पनि आउँदैन के गुरुदक्षिणा भन्नाले मैले सिकाएको कुरा तैँले अर्को एकजनालाई सिकाउनै पर्छ यो गुरुदक्षिणा हो यसरी तपाईँले सिक्नु भएको कुरा तपाईँसँग धेरै डिमान्ड गर्दिनँ म धेरै माग गरेको छुइनँ मैले तपाईँले राष्ट्रलाई जगाउनुको लागि एउटा सिम्पल काम गर्नुपर्छ यो कुरालाई पनि मैले अस्ति साइन्टिफिक चाहिँ अहिलेको जुन कन्सेप्ट भने यसलाई के भनिन्छ द डोमिनो इफेक्ट या बटरफ्लाई इफेक्ट जसमा थोरै मात्रै परिश्रम गरेर ठुला ठुला परिणाम ल्याउने टेक्नोलोजीलाई के भनिन्छ त बटरफ्लाई इफेक्ट अ डोमिनो इफेक्ट परिश्रम थोरै र परिणाम धेरै ल्याउने त्यस अनुसार जाने हो भने तपाईँको परिश्रम केही पनि छैन राष्ट्रलाई जगाउनुको लागि तपाईँको ठुलो जिम्मेवारी र ठुलो दायित्व छैन एकजना मान्छेलाई सिकाउने दायित्व छ तपाईँसँग क्यान यु इमेजिन इट के त्यो कसैले गर्न सक्दैन सबैले गर्न सक्छ एउटा सामान्यभन्दा सामान्य मान्छेले गर्न सक्छ तपाईँको एउटै मात्र दायित्व छ तपाईँको अगाडिको मान्छेलाई सिकाइदिने तपाईँले जुन सिक्नुभयो यो राष्ट्रको महायोग्य सम्झनुहोस् यो महायोग्य के भन्नाले राष्ट्र महाभारतमा गइरहेको बेलामा महायोग्य त गर्नै पर्यो स्वस्ति शान्तिको लागि त्यसैले तपाईँको दायित्व के हो त भन्नाले एउटा मान्छेलाई सिकाउनु बस एउटालाई तर एउटा मन्त्र भन्न नबिर्सनु जब तपाईँले सिकाउनुहुन्छ अगाडिको मान्छेलाई गुरुदक्षिणा मलाई दिनुपर्छ त्यो अर्कोलाई सिकाइदिनुहोस् अर्कोलाई पनि गुरुदक्षिणा मलाई दिनुपर्छ म सिकाइदिन्छु अर्कोलाई सिकाइदिनुहोस् यसरी तपाईँले तपाईँको भागमा एउटालाई सिकाउने मात्रै परेको छ कम्तीमा एउटालाई तपाईँलाई धेरै ठुलो बोझ दिएका छैनौँ हामीले एउटै मात्र छ कि अगाडिको मान्छेलाई सिकाइदिनु र त्यसलाई यो पनि सिकाइदिनु कि अरू अगाडिको मान्छेलाई सिकाइदिनु भनेर पनि सिकाइदिनु
यसरी तपाईँ जाने हो भने यो सिङ्गो राष्ट्र मात्र होइन विश्वलाई जगाउन सक्छौँ, मानव जातिलाई उठाउन सक्छौँ। हामीले यही कुरालाई मनोक्रान्तिले अगाडि सार्दै आइरहेको छ र यो दर्शन यो ज्ञान अब विश्वव्यापी बन्ने तर्खरमै छन्। तपाईँहरूलाई थाहा नै होला, हिजै मात्रै हङकङमा एउटा मनोक्रान्ति साधक सङ्घको कार्यालय मनोक्रान्ति साधक सङ्घको एउटा कमिटी बनेको छ। यो त विश्वव्यापी बन्ने क्रममा त सुरु भइसकेको छ, यसकारण अब यो नेपाल विभाजन क्रममा छ। त्यसकारण त हामी गाउँदैछौँ कि पानी यो सल्किँदैछ, ढुङ्गा यो पग्लिँदैछ, आँखा उघारी हेर नेपाल बिम्बिँदैछ। यो किताबमा आफ्नो जीवनीको छोटो प्रोफाइल लेख्नु भएको छ,